त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई सादर वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई धम्मपद अट्ठकथाका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू धर्मोपहार दिन गइरहेको छु। बहुम्पीचे सहित भाषमानो न तक करो होती न रूपमतो गोपो व गावो गणयं परेशं न भागवा समन्यस होते। यो नरो जुन व्यक्ति सहितं अति नै कल्याणकारी भएको देव सुख, मनुष्य सुख, निर्वाण सुख आदि भनिने त्रिपिटक बुद्ध वचनमा बहुम्पी अधिकभन्दा अधिक धेरै धेरै जानेको भाषा मानो अर्कालाई सिकाउने, उपदेश गर्ने, बुद्ध वचनहरूलाई कण्ठ गर्ने, मुखाग्र गर्ने, दोहोराई तेराही पाठ गर्ने, उल्लेख गर्ने, वर्णन गर्ने, व्याख्या गर्ने भएर पनि कस्तो हुन्छ त भन्दा पमत्तो प्रमादी भएर तक्करो त्यो पिटकमा बताइएको आचरणलाई आचरण गर्ने व्यक्ति चाहिँ नहोती, हुँदैन, आचरण चाहिँ गर्दैन। एक व्यक्ति भगवान शास्त्रले देव सुख, मनुष्य सुख, निर्वाण सुख तीन प्रकारका सुखहरू प्राप्त हुने गरी उपदेश गर्नुभएको त्यो उपदेशहरू धेरै जानेको हुन्छ, सुनेको हुन्छ र साथै अर्कालाई पनि धेरै कुरा सुनाउने, सिकाउने गर्छ, उपदेश दिन्छ। तर स्वयं आफूले भनी आचरण गर्दैन, प्रमादी हुन्छ भनी सोनहरू त्यो व्यक्ति परिसङ अर्काको गावो गाईहरूलाई गणना गर्दै, गन्ती गर्दै नियादेन्तो बुझाउनु पर्ने गोपो व ग्वाला जस्तै हो। गाई चराउने ग्वालाले दिनको जालामा गाई चराउँछ र गाईबाट उत्पन्न हुने पञ्चगौरस चाहिँ सेवन गर्न पाउँदैन। त्यो साउलाई गएर बुझाउनु पर्ने हुन्छ। समन्यस श्रमणत्व मार्ग ज्ञान फल ज्ञानको भाग वा भागीदार अथवा शेयर नहोती, हुन सक्दैन है। भगवान शास्त्रले उपदेश गर्नुभएको शीललाई कसरी पालन गर्नुपर्छ, इन्द्रियहरूलाई कसरी संयम गर्नुपर्छ भन्ने कुरा व्याख्या गर्छ, उपदेश गर्छ, कण्ठ गरेर राख्छ, तर पालन गर्दैन। श्रद्धा कसरी राख्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा बुझेको छ, सुनेको छ, तर स्वयंमा त्यो श्रद्धा छैन। चाग भन्ने कसरी दान गर्नुपर्छ भनेर खुब वर्णन गर्छ, खुब हौसला दिन्छ, खुब प्रेरणा दिन्छ, तर स्वयंले गर्दैन।
समाधिको बारेमा खुब व्याख्या दिन्छ, मान्छेलाई मक्ख पर्ने गरी। तर स्वयंले समाधिको आसन लाउँछ त भन्दा लाउँदैन। प्रज्ञाको विषयमा पनि नामरूप पञ्चस्कन्ध खण्ड आयतन धातु सच्च प्रतीत्य समुत्पादको विषयमा पनि लिएर दिन्छ, व्याख्या गर्छ, उपदेश गर्छ। तर स्वयंले आचरण गर्छ त भन्दा गर्दैन। त्यसलाई भनिन्छ टक ओन्ली, नो एक्सन। मात्र गफ दिन्छ भन्छ नि, यो हौडे आयो है, अब दिन्छ गफ यसले। किन ऊ स्वयंले गर्दैन नि त। त्यस्तो व्यक्तिको कुनै भ्याल्यु हुँदैन, त्यो व्यक्तिलाई कसैले पनि रुचाउँदैनन्। यो हौडे आयो, अब यसले गफ दिन्छ भागिहाल्नु भनेर टाढैबाट मान्छे भाग्छन्। जस्तो अर्काको गाई चराउने गोठालोले दुध प्राप्त गर्न सक्दैन, त्यस्तै धेरै धर्मको कुरा गर्न जानेर तदनुसार आचरण नगर्नेलाई श्रमण त फल प्राप्त हुँदैन भनेर भगवान शास्त्रले यसरी उपदेश गर्नुभएको छ। अपम्पिचे सहितं भाषमानो धम्मस्स होति अनुधम्मचारी। रागञ्च दोषञ्च पहाय मोहं सम्मपजानो सुविमुक्त चित्तो अनुपादियानो इधवा हुरं वा स भागवा समन्यस होति। यो नरो जुन व्यक्ति सहितं देव सुख मनुष्य सुख निर्वाण सुखसँग सम्बन्धित भएका त्रिपिटक भनिने बुद्ध वचनहरूमा अपम्पी अलिकत मात्र भाषमानो अर्कालाई सिकाउने अथवा अर्काबाट सुनेको हुन्छ। तर थोरै मात्र सुने तापनि त्यो व्यक्तिले के गर्छ त भन्दा धम्मस्स अन्तिम भएको निर्वाणलाई उद्देश्य गरेर लोकोत्तर धर्म यानी चार मार्ग चार फल भनिने निर्वाण धर्मको इच्छा आकांक्षा गरेर अनुधम्मचारी धर्मानुसार आचरण गर्ने हुन्छ। बुद्ध शासनमा अन्तिम लक्ष्य सम्पूर्ण भव संसार दुःख चक्रबाट मुक्त हुने परम शान्ति निर्वाण यानी त्यो अमृत छ र त्यो अमृतलाई प्राप्त गर्ने त्यो मार्ग पनि एकयानो भनेर सधर्म प्रेमीहरूले बार बार सुनिरहनु भएको छ। ओन्ली वे नो अदर वे भन्छ नि, जुन त्यो वे हो मिडल वे, मजिम पटिपदा भन्ने आर्य अष्टाङ्गिक मार्ग, शील समाधि प्रज्ञा थोरै मात्र सुनेको छ, एक वर्ग दुई वर्ग। तर त्यो सुनेको कुरालाई धम्मस्स होति अनुधम्मचारी, चार मार्ग चार फल यानी निर्वाणलाई उद्देश्य गरेर अनुधम्मचारी धर्मानुकूल धर्म अनुसार आचरण गर्ने गर्छ। सो नरो त्यो व्यक्ति त्यसरी आचरण गर्दाखेरि शीलको आचरण गर्छ, समाधिको आचरण गर्छ, प्रज्ञाको आचरण गर्दाखेरि रागन्छ रागलाई पनि दमन गर्न सक्छ, शमन गर्न सक्छ। दोषञ्च भन्ने क्रोधलाई पनि दमन गर्न सक्छ, शमन गर्न सक्छ। मोहञ्च भन्ने मोहलाई पनि दमन गर्न सक्ने, शमन गर्न सक्ने भएर पहाय पन्छाउँछ, हटाएर सम्म पजानो सम्प्रजन्य ज्ञानले सम्पन्न भई सुविमुक्त चित्तो चित्तलाई क्लेशबाट मुक्त गराएर इधवा यो लोकमा पनि हुरङ वा परलोकमा पनि
अनुपदियानो उपादान रहित अनासक्त भएर समन्यस श्रमणत्व भनिने मार्ग ज्ञान फल ज्ञानको भाग्य वा भागीदार होती हुन्छ। कस्तो व्यक्ति भन्दाखेरि धर्मको कुरालाई थोरै नै किन नहोस् सुनेको, बुझेको, सम्झेको, धारण गरेको, त्यो सुनेको कुरालाई त्यसरी आचरणमा ल्याउँछ, आफ्नो व्यावहारिक जीवनमा ल्याउँदाखेरि त्यो व्यक्तिले कर्मैसँग रागलाई, द्वेषलाई, मोहलाई निखार्दै तहले अलिकता थोरै गर्दै छिन्न भिन्न गरेर अन्तत सम्पूर्ण दुःखबाट मुक्त हुन्छ। र जसरी त्यो पञ्चगौरस हो, जसरी मालिकले साउले सेवन गरे जस्तै धर्मको कुरालाई सुने मुताबिक, बुझे मुताबिक आचरण गर्ने व्यक्तिले त्यो पञ्चगौरसलाई सेवन गर्छ भने जस्तै मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्छ भनेर भगवान शास्त्रले बहुम पिचेति इमं धम्मं देशनं सथा जेत वने विहरन्तो द्वे सहायके आरभ कथेसी। बहुम पिचे आदि गरिएको यो धम्म देशनालाई सथा 6 भाग्यले परिपूर्ण भई बक्सेका देव ब्रह्मा मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवान शास्ता जेतवने जेतवन राममा विहरन्तो 4 एरिया पद कुशल पूर्वक विहारली बक्सेको अवस्थामा 2 सहायक कुल पुत्रहरूको आरभ कारणमा कथेसी मेत्री र करुणालाई अगाडि राखी सर्वज्ञत्व ज्ञानले उपदेश गरी बक्सो। त यो कथात्मक व्याख्या यस्तो छ। सधर्म प्रेमी उपासक उपासिकाहरू श्रावस्तीवासी 2 सहायक कुलपुत्रहरू बिहारमा गएर भगवान शास्त्रले गर्नुभएको धर्म उपदेशलाई श्रद्धापूर्वक सवर्ण गर्छन् बुझ्ने मनसायले। भगवान शास्त्रको धर्मोपदेशको अन्तमा यी 2 सहायक भिक्षुहरू पञ्च अरुण कामगुण भन्ने कामगुण विषयको आदि नवालाई सुनेर, जानेर, देखेर, बुझेर कामगुण विषयलाई परित्याग गरेर बुद्ध शासनमा तन मन दिएर प्रवज्जित हुन्छन्। र ती 2 सहायक भिक्षुहरू आफ्ना आचार्य उपाध्याय कहाँ 5 वर्षसम्म वर्षवाससँगै बस्छन्, सिक्नुपर्ने विनयका नियमका कुराहरू सिक्छन्। एक दिन दुवै तथागत समक्ष गई शासनमा गर्नुपर्ने मुख्य काम कति छन् भनेर सोध्न जान्छन्। भगवान शास्त्रले आज्ञा गर्नुहुन्छ, भिक्षुहरू हो, यस शासनमा 2वटा धुरहरू छन्, एउटा विपश्यना धुर र अर्को ग्रन्थ धुर। अनि 2 धुरको विषयमा भगवान शास्त्रले विस्तृत रूपमा व्याख्या गरी धर्मोपदेश गरिदिनुहुन्छ। यी 2 धुर सम्बन्धी मुख्य काम सम्बन्धी सुन्न पाउँदाखेरि ती 2 सहायक मध्ये एक भिक्षुले भगवान शास्त्रलाई यसरी बिन्ती गर्छन्, भन्ते 6 भाग्यले परिपूर्ण भई बक्सेका भन्ते भगवान, म शिष्य भनेको बुढेसकालमा प्रवज्जित भएको हुनाले ग्रन्थधुर यानि पढ्ने पढाउने काम पूरा गर्न सक्दिनँ भगवान। विपश्यनाधुर वा खण्डको अनित्य दुःख अनात्मालाई बुझ्ने काम चाहिँ म पूरा गर्नेछु भगवान शास्त्र। कृपया म शिष्यप्रति अनुकम्पा दया गरी विपश्यना गर्ने विधि सिकाइदिई बक्सोस् भनेर विनम्र बिन्ती गर्छन्।
भगवान शास्ताले पनि अरहन्त मार्ग ज्ञान फल ज्ञानसम्मको विधि सिकाइदिनुहुन्छ। त्यो विधि सिकेर विपश्यना कार्यलाई खूब मेहनत गरी लगनशीलताका साथ आचरण गर्ने क्रममा चिरकाल नबित्दै कुलपुत्रहरू जुन उद्देश्य लिएर भगवान शास्ताको शासनमा प्रवजित हुने हो, त्यो उद्देश्य चाहिँ उहाँको चतुपट्टि संविदा ज्ञान सहित अरहत भई बक्सिन्छन्। यी भिक्षुका सहायक मित्रले भनी ग्रन्थ धुरको कार्य पूरा गर्नेछु भन्ने विचार गरी कर्मैसँग त्रिपिटक भनिने बुद्ध वचनलाई अध्ययन गर्छन्। यसरी अध्ययन गरिसकेपछि उनी जुन जुन नगरमा, गाउँमा, टोलमा जान्छन्, त्यो ठाउँमा जुन जुन ठाउँमा उनी पुगेको ठाउँमा सुमधुर स्वरले धर्मोपदेश गर्न थाल्नुहुन्छ र साथै 500 भिक्षुहरूलाई धर्मको अध्यापन गराउँदै विचरण गर्नुहुन्छ। यसरी उहाँको त्यो सुमधुर स्वरको धर्मोपदेश र यसरी जुन उहाँको अध्ययनबाट धेरै प्रभावित भएर 18 महागणका यी भिक्षु आचार्य हुन जान्छन्। 18 महागणका। त उता अन्य कोही भिक्षुहरूले भगवान शास्ता समक्ष कर्मस्थानहरूलाई ग्रहण गरेर यी दुई मध्ये विपश्यनाधुर आचरणको आचरण गर्ने जो कि अरण्यवासी अरहन्त स्थिवीर कहाँ गई ती स्थिवीरको ओभात प्राप्त गर्छन्। स्थिवीरले अरण्यमा ध्यान भावना गर्न आउने भिक्षुहरूलाई ओभात दिनुहुन्छ। त्यहाँ गएका ती भिक्षुहरूले पनि स्थिवीरको त्यो ओभातमा बसी आचरण गर्ने क्रममा सबै अरहन्त हुन्छन्। त्यसपश्चात स्थिवीरलाई वन्दना गरी भन्थे, हामी शिष्यहरूका गुरु भई बक्सेका भगवान शास्ताको दर्शनार्थ जाने अनुमति दिबक्सोस् भन्दा अरहन्त स्थिवीरले पनि आउसो, हुन्छ जाऊ। मेरो वचनले 10 बल तथागतलाई सादर वन्दना गर्नु र साथै 80 महाश्रावकहरूलाई पनि मेरो वन्दना गरिदिनु। साथै मेरा सहायक ग्रन्थधुर स्थिवीरलाई पनि हाम्रा गुरुले हजुरलाई वन्दना गर्नुभएको छ भनेर भनिदिनु। साथीलाई पनि, उनका साथी स्थिवीर चाहिँ श्रावस्तीमै बसेर उपदेश गर्ने र पढाउने कार्यमा उनी व्यस्त छन्। ती अरण्यमा अरहन्त भएर अनुमति लिएर भगवान शास्ताको दर्शनार्थ आउने ती भिक्षुहरू पनि बिहारमा आएर भगवान शास्तालाई पनि र साथै 80 महाश्रावकहरूलाई पनि ढोक वन्दना गरिसकेपछि ग्रन्थधुर स्थिवीर कहाँ वन्दना गर्न जान्छन् र स्थिवीरलाई पनि गएर ग्रन्थधुर स्थिवीरलाई पनि वन्दना गर्छन्। भन्थे, हाम्रा गुरुले हजुरलाई वन्दना गर्नुभएको छ भनेर पनि निवेदन गरे। यसरी निवेदन गर्दाखेरि ग्रन्थधुर स्थिवीरले तिमीहरूका आचार्य गुरुको नाम के हो भनेर सोध्ने गर्नुहुन्छ। यसरी सोद्धाखेरि हजुरका सहायक मित्र भई बक्सिन्छ। अनि धेरै भिक्षुहरू चाहिँ ती अरण्यमा जाँदै ध्यान भावना आचरण गर्दै अरहन्त हुँदै आउँदै भगवान शास्तालाई वन्दना, 80 महाश्रावकहरूलाई वन्दना र अनि फेरि यी साथी सहायक मित्र भिक्षुलाई पनि वन्दना गर्न आउन थाले। यसरी पटक पटक अरहन्त भिक्षुहरूले शिष्यहरू मार्फत आफ्नो साथीलाई खबर पठाउँदा ग्रन्थधुर स्थिवीरले केही पटक भनी त सहेर बसे, पछि सहन सकेनन्। यिनका कत्रो शिष्य हुन्,
जो पनि आउँछ यिनको शिष्य भन्छन्। यिनले त कुनै पढेका त छैनन्, मैले त सम्पूर्ण त्रिपिटक अध्ययन गरेर यहाँ चाहिँ अध्ययन गरेर अध्यापन पनि गर्दैछु। पछि सहन नसकी सूचना ल्याउने भिक्षुहरूलाई तिमीहरूका गुरु आचार्य को हुन् भन्दा हजुरका सहायक मित्र हुनुहुन्छ भनी यसरी ती आएका भन्तेजीहरूले निवेदन गर्नुहुन्थ्यो। निवेदन गर्दाखेरि ग्रन्थधुर स्थिविरले यो कस्तो हो, के तिमीहरूले ती भिक्षुहरूसँग सिक्छौ? 5 निकायहरूमध्ये कुनै एक निकायलाई सिक्छौ कि, अथवा त्रिपिटकहरूमध्ये कुनै पिटकलाई सिक्छौ कि भनी सोध्दै अरहन्त स्थिविरलाई 4 पदको एक गाथा पनि जान्दैनन्, पंशकुल चिवर लिएर प्रवजित हुने बित्तिकै जङ्गलमा प्रवेश गर्ने र जङ्गलमा प्रवेश गर्ने बित्तिकै यतिका शिष्यहरू प्राप्त गर्ने। उनी यहाँ आएको समयमा मैले प्रश्न गर्नु योग्य छ भनेर यसरी विचार गर्छन्। सबैको अगाडि चाहिँ म उनलाई प्रश्न गरेर देखाउँछु, यत्रो शिष्यहरू बनाएर बस्ने ग्रन्थधुर भिक्षुको मनमा आएको। दिनहरू बित्दै गए। एक दिन स्थिविर, अरण्यवासी स्थिविर, अरहन्त भई बक्सिनु भएको स्थिविर साथी भगवान शास्ताको दर्शनार्थ आउनुभयो। आउँदाखेरि आफ्नो साथी भिक्षु कहाँ पात्र चिवर छाडेर तथागतको दर्शनार्थ जानुहुन्छ। साथै असिति महाश्रावकहरूलाई पनि वन्दना गर्नुभयो र आफ्नै साथी स्थिविर कहाँ फर्केर आउनुहुन्छ। ग्रन्थधुर भिक्षुले गर्नुपर्ने आगन्तुक सत्कार गरिसकेपछि उहाँसँग प्रश्न गर्न समान आसनमा बस्नुहुन्छ। त्यसबेला भगवान शास्ताले यस ग्रन्थधुर भिक्षुले अरहन्त गुणले परिपूर्ण भएका, यस्तो स्वभाव भएका मेरा पुत्रलाई अनेक प्रश्न गरी कष्ट दिएको कारणले ग्रन्थधुर स्थिविर नरकमा पतन हुन सक्ने कुरा देख्नु भई ग्रन्थधुर स्थिविरप्रति अनुकम्पा दया राख्नु भई ती स्थिविरले प्रश्न सोध्नुभन्दा अगावै भगवान शास्ता त्यहाँ आउनु भई बिछाइरहेको आसनमा विराजमान भई बक्सिन्छ। भगवान शास्ताको मैत्री करुणा पनि व्याख्या गरेर साध्य छैन। अनि भगवान शास्ताले ग्रन्थधुर भिक्षुसँग प्रथम ध्यान सम्बन्धी प्रश्न गरी बक्सिन्छ। ग्रन्थधुर स्थिविरले प्रथम ध्यान सम्बन्धी उत्तर दिन्छन्। भगवान शास्ताले दोस्रो, तेस्रो, चतुर्थ ध्यान सम्बन्धी प्रश्न गर्नुहुन्छ। ग्रन्थधुर स्थिविरले त्यसको पनि जवाब दिनुहुन्छ। भगवान शास्ताले फेरि अष्ट समापत्तिको विषयमा लिएर स्थिविरलाई सोध्नुहुन्छ। ग्रन्थधुर स्थिविरले त्यसको पनि जवाब दिनुहुन्छ र साथै भगवान शास्ताले रूपवचर, अरूपवचर ध्यान सम्बन्धी पनि प्रश्न सोधिबक्सिन्छ। ती ग्रन्थधुर स्थिविरले ती सबै प्रश्नको उत्तर दिनुहुन्छ। त्यसपछि भगवान शास्ताले सोतापत्ति मार्ग सम्बन्धी प्रश्न सोध्नुहुँदा त्यस प्रश्नको उत्तर भने ग्रन्थधुर स्थिविरले दिन सकेनन्। ग्रन्थधुर स्थिविरले जवाब दिन नसकेको सोही प्रश्नलाई अरहन्त जो जङ्गलमा बस्ने, कुनै पाठहरू कण्ठ गर्न नसक्ने भनौँ, अरण्यमा बसेर विपश्यना ध्यान भावना आचरण गरी अरहन्त भई क्षीणश्रावी भएका ती भिक्षुसँग सोध्नुहुन्छ। अरण्यवासी स्थिविरले सो प्रश्नको जवाब दिनुहुँदा भगवान शास्ताले साधु साधु भनी अभिनन्दन गरी बक्सिन्छ।
र फेरि भगवान् शास्ताले सकृतगामी मार्ग ज्ञान फल ज्ञान सम्बन्धी ग्रन्थधुर स्थिविरलाई सोध्ने गर्नुहुन्छ। ग्रन्थधुर स्थिविरले त्यसको जवाब दिन सक्नुहुन्न। सो प्रश्न फेरि अरण्यवासी अरहन्त भन्तेजीलाई सोध्नुहुन्छ। सोद्धाखेरि सकृतगामी प्रश्नको जवाब पनि अरण्यवासी स्थिविरले राम्रोसँग दिनुहुन्छ। भगवान् शास्ताले त्यहाँ पनि साधु भनेर अभिनन्दन गर्नुहुन्छ। एवं प्रकारले अनागामी अरहन्तसम्मको प्रश्न ग्रन्थधुर स्थिविरलाई गर्नुहुन्छ। ग्रन्थधुर स्थिविर नाजवाफ हुनुहुन्छ। अनि सोही प्रश्न यता अरण्यवासी अरहन्त भन्तेजीलाई सोध्नुहुन्छ। सोद्धाखेरि अरण्यवासी भन्तेजीले अनागामी र अरहन्तको प्रश्नको जवाब पनि राम्ररी दिनुहुन्छ। त्यो सुनेर भगवान् शास्ताले फेरि पनि साधु साधु भनेर अभिनन्दन गरी बक्सन्छ। भगवान् शास्ताले साधु अभिनन्दन गरी बक्सेको त्यो शब्द सुनेर भूमठ देवता, रुखठ देवता, आकाशठ देवताबाट प्रारम्भ भई त्यो शब्द 6 देवलोक 20 ब्रह्मलोकसम्म सम्पूर्ण देव ब्रह्महरूले पनि र साथै नाग गरुडहरूले पनि साधुकार गर्छन्। यो साधुकारको गुन्जयमान ती ग्रन्थधुरका अन्त्यवासिक शिष्यहरू र उनका सब्रह्मचारी, उनका सहपाठीहरूले सुन्छन्। सुनेपछि भगवान् शास्ताले हाम्रा गुरु त्रिपिटकधर यत्रो बुद्ध वचनहरूलाई स्वयं आफूले पनि अध्ययन गर्ने र अरूलाई पनि अध्यापन गराउने, अध्ययन गराउने यस्ता गुरुलाई चाहिँ साधुकार नदिकन अरण्यमा बस्ने र थोरै पनि पाठ कण्ठ गर्न नसक्ने भन्तेजीलाई साधुकार दिनुभयो भनेर उनीहरूको एक आपसमा त्यो अलिक चित्त नबुझेको कुरा त्यहाँनिर आउँछ। भगवान् शास्ता सो स्थानमा आउनुहुन्छ र भिक्षुहरू तिमीहरू के कुरा गरी बसिरहेका छौ भनेर सोद्धाखेरि ती ग्रन्थधुरका शिष्य र अन्त्यवासी र सब्रह्मचारीहरूले भगवान् यस्तो हो भन्दाखेरि भगवान् शास्ताले भिक्षुहरू हो, तिमीहरूका गुरु आचार्य भनेका कुनै जाला लिएर गाई चराउने गोठाला जस्तै हुन्। कुनै जाला लिएर गाई चराउने गोठाला जस्तै हुन्। किन भन्दाखेरि गाई चराउने गोठालोले जसरी त्यो गाईबाट प्राप्त हुने पञ्चगौरसले सेवन गर्न पाउँदैन, एवं प्रकारले तिम्रा गुरु आचार्यले पनि धम्मस्स होती अनुधम्मचारी भन्ने त्यो कार्य नगरेको हुँदाखेरि आफूले पढेको, आफूले जानेको, आफूले शिष्यहरूलाई सिकाउँदै गरेको त्यो कुरालाई चाहिँ स्वयं आफूले व्यवहारिकमा नउतार्दाखेरि, आफ्नो व्यवहारिक जीवनमा नल्याउँदाखेरि, आचरण नगर्दाखेरि उनले तिमीहरूको सेवा पाउँछन्। ठिक छ, तर समन्वय भन्ने जुन मार्ग ज्ञान फल ज्ञान चाहिँ प्राप्त गर्दैनन्। तर मेरो पुत्र भनेका धम्मस्स होती अनुधम्मचारी, धर्मानुकूल धर्मको आचरण गर्ने भएको हुँदाखेरि गाईका साउ जस्ता, गाईका मालिक जस्ता पञ्चगौरस सेवन गर्ने व्यक्ति हुन् भनेर यो उपदेश, यो अमृत रस, यो धर्मरस र यो जीवनोपयोगी शिक्षा चाहिँ भगवान् शास्ताले यी दुई सहायक भिक्षुहरूको प्रसङ्गमा उपदेश गरी बक्सनु भएको। बहुम पीछे सहित भाषा मानो न तक करो होती न रूपम होतो गोपो व गावो गणयं परेशं न भगवा समन्यस होती। संहितं
यहलोकमा पनि कल्याण हुने, परलोकमा पनि कल्याण हुने, त्यति मात्रै होइन अन्तिम निर्वाणसम्म पुर्याउने त्यो धर्म केवल उच्चारण गर्ने, कण्ठ गर्ने, पठन पाठन गर्ने र आफ्नो व्यावहारिक जीवनमा पनि नउतार्ने। उच्चारण गर्नु पनि पुण्य छ, कण्ठ गर्नु पनि पुण्य छ, अर्कालाई सिकाउनुमा पनि पुण्य छ। पुण्य छैन भनेको होइन, नगर्नु भनेको होइन, गर्नुपर्छ। आज विपश्यना ध्यान शिविरहरू छन् भनेको यो गुरु शिष्य परम्परा अनुसार बन्देजीहरूले अनुकम्पा दया राखेर यो बुद्ध वचनहरूलाई गुरु शिष्य परम्परा अनुसार गर्दै आउनुभएको हुँदाखेरि आज हामीहरूले यो सुन्ने अवसर, बुझ्ने अवसर, भाविता गर्ने अवसर पाएका छौँ। र पनि त्यतिमा मात्रै सीमित हुन हुँदैन भनिएको। यो जुन आदि कल्याण, मध्य कल्याण, अन्त कल्याण भएको त्यो शिक्षालाई चाहिँ जानिसकेपछि, बुझिसकेपछि आफ्नो व्यवहारमा पनि उतार्नुपर्छ, हैन? न त करो भनेको आचरण नगर्ने चाहिँ हुन हुँदैन। जस्तो सब पापस अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं भनेर यो बुद्ध वचन हामीहरूले सुन्यौँ, जान्यौँ, बुझ्यौँ र अर्कालाई पनि सुनायौँ भने हामी पनि सब पापस्स अकरणं कुनै पनि पाप, अकुशल, नराम्रो कर्म चाहिँ नगर्नको निम्ति विरत रहनुपर्छ। उपदेश मात्र गर्दै हुँदैन, उच्चारण गरेर मात्र हुँदैन, पाठ गरेर मात्र हुँदैन, सिकाएर मात्र हुँदैन। स्वयं आफू पनि विरत गर्नुपर्ने कुराबाट विरत रहनु पर्यो र बल्ल त्यसबाट हामीहरूले पाउने जुन सार हो, जुन फल हो त्यो पाउँछौँ। उच्चारण गरेर, कण्ठ गरेर, उच्चारण नगर्नु, कण्ठ नगर्नु भन्ने मनसाय होइन। उच्चारण गर्नुपर्छ, कण्ठ गर्नुपर्छ। कण्ठै छैन भने कसरी चाहिँ अभ्यास गर्ने? धर्म बुझेकै छैनौँ, धर्म स्मरणै छैन भने कसरी पालन गर्ने, कसरी व्यवहारमा उतार्ने? त्रिपिटकधर हुनु, बुद्ध वचनहरूलाई एउटै गाथा मात्रै किन नहोस् कण्ठ गर्नु दोष होइन, राम्रो कुरा हो। तर कण्ठ गरेको कुरालाई, आफूले पढेको कुरालाई, सुनेको कुरालाई आफ्नो जीवनमा पनि उतार्नु भन्न चाहनु भएको, बल्ल त्यसबाट सम्पूर्ण सार प्राप्त हुन्छ। भगवान शास्त्रले भन्न चाहनु भएको यो हो। त हामीहरूले बुझौँ सब पापस अकरणं भनेपछि कुनै पनि सम्पूर्ण नराम्रो अकुशल कामहरू नगर्नु भनेपछि हामीहरू त्यसबाट विरत रहने अभ्यास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। कुशलस्स उपसम्पदा जति पनि पुण्यहरू छन् त्यो सबै हामीहरूले आर्जन गर्नुपर्छ, अधिकभन्दा अधिक, र आफ्नो मनलाई शुद्ध गर्नु। भन्दा यता चाहिँ के भइदियो त भन्दाखेरि धेरै बुद्ध वचनहरूलाई सम्झे, याद गरे, अर्कालाई सुनाए, अर्कालाई सिकाए, अर्कालाई प्रेरणा दिए, तर स्वयं भनी प्रमादी भएर बसे। जस्तै सानो बालक दुधु खाएर सुत्छ, रमाउँछ, फेरि खान्छ, रमाउँछ, खेल्छ, सुत्छ, फेरि उठ्छ, उठेर फेरि खान्छ, रमाउँछ, कहिलेकाहीँ रुन्छ पनि, अनि खान्छ, सुत्छ, उठ्छ। त्यसरी चाहिँ मोहित भएर, बेहोसी भएर बस्नु भएन। त्यस्तो बेहोसी भएर बस्यो भने वेतन लिएर, जाला लिएर, भत्ता लिएर चाहिँ अर्काको गाईहरू चाहिँ हेरेर, गन्ती गरेर साँझ ल्याएर साउजीलाई बुझाइदियो, साउजीले पञ्चगौरस सेवन गर्छ, आफू चाहिँ दिसभरि
गाई गौचरमा लगियो त केही पनि पाइएन त होइन नि, जाला त पायो नि, होइन त? परिश्रम गरी जाला त प्राप्त भयो, तर जुन सार प्राप्त गर्नुपर्ने हो त्यो सार त पाएन भने जस्तै त भगवान् शास्त्रले भन्न चाहनुभएको के त भन्दाखेरि धेरै जानेर पनि आचरण गरिएन भने त्यस्तो भइन्छ। भगवान् शास्त्रको धर्मलाई थोरै मात्र नै किन नहोस्, थोरै जाने तापनि त्यो जानेको सुनेको बुझेको कुरालाई धर्मानुकूल तदनुसार आफ्नो व्यावहारिक जीवनमा उतार्यौँ, लागू गर्यौँ, आचरण गर्यौँ, पालन गर्यौँ भने रागन्छ दोषन्छ पहाय मोहङ, शील पालन गर्छौँ, समाधिको आसन लगाउँछौँ, समाधिले आफ्नो हिसाबले मनका ती रागहरूलाई, द्वेषहरूलाई, मोहहरूलाई, ती क्लेशहरूलाई जति पन्छाउनु पर्ने हो, जति दबाउनु पर्ने हो त्यसले दबाउँदै लान्छ। अझै त्यसमा चाहिँ कामवचर पुण्यलाई जग राखेर रूपवचर अरूपवचर, कामवचर पुण्यलाई जग राखेर रूपवचर अरूपवचर मात्र नभइकन लोकोत्तर यानि प्रज्ञा क्षेत्रतर्फ विपස්සनातर्फतिर गयौँ भने त त्यो विपස්සनाले के हुन्छ, तदङ्ग पहान भन्छ नि, होइन? तदङ्ग भनेको स्टेप बाई स्टेप, थोरै थोरै, जस्तो सोतापति मार्ग ज्ञानले कति क्लेशलाई काट्नु पर्ने हो, कति क्लेशलाई पन्छाउनु पर्ने हो, हटाउनु पर्ने हो, त्यसले हटाइदिन्छ। सकिर्तागामीले कुन कुन क्लेशलाई हटाउनु पर्ने हो त्यसलाई हटाइदिन्छ। अनागामी मार्गले कुन कुन क्लेशलाई, कति रागलाई, कति द्वेषलाई हटाउनु पर्ने त्यो हटाइदिन्छ। र अरहन्त मार्गले त सम्पूर्ण क्लेशहरूलाई जरैदेखि निर्मूल गरिदिन्छ। राग पनि प्रहाण, द्वेष पनि प्रहाण र मोह पनि प्रहाण भएपछि त के भयो, सम्म प जानो। जस्तो एउटा टल्केको ऐनामा आफू अगाडि उभिँदाखेरि आफ्नो प्रतिबिम्ब पनि स्पष्ट देखे जस्तै त्यो शुद्ध सफा भएको मनमा हेर्दाखेरि आफ्नो मनमा कुनै प्रकारको फोहोर लेस क्लेश नभएको देख्छ र सुविमुक्त चित्त, त्यो व्यक्तिको चित्त पनि क्लेशबाट मुक्त हुन्छ। अनुपदियानो इदङ वा हुरङ वा, इदवा यो लोकमा पनि हुरङ वा परलोकमा पनि अनुपादियानो उपादान रहित भई अनासक्त भएर श्रमणत्व मार्ग फलको भागीदार हुन्छ भनेर भगवान् शास्त्रले अलिकता मात्र धर्मको कुरा गर्न सक्ने भए तापनि धर्मअनुसार आचरण गर्ने हो भने रागद्वेष मोहलाई हटाई राम्रो अवबोध भएर आफ्नो चित्तलाई क्लेशबाट हटाई इहलोक परलोकको चिन्ता नगर्नेलाई श्रमणत्व प्राप्त हुन्छ, पञ्चगौरसको सेवन गर्न पाइन्छ भन्ने जुन यो उपदेश हो सधर्म प्रेमी उपासक उपासिकाहरू हो। यसले दिएको सन्देश, यसको मर्मलाई राम्ररी बुझेर आफूले सुनिरहेको बुझिरहेको कुरालाई आचरण गर्ने, अझै स्पष्ट नभए फेरि पनि सुन्ने, पढ्ने र सुन्ने पनि पढ्ने पनि, जानेको कुरा दिने पनि र साथै आफ्नो व्यावहारिक जीवनमा उतारेर त्यो कवाइन गोठालो ग्वाला जस्तो मात्रै नभइकन ती गाई वस्तुहरूका मालिक स्वामी भए जस्तै स्वामीले पञ्चगौरसको भरिपूर्ण सेवन गर्न पाए जस्तै हजुरहरूले पनि मार्ग ज्ञान, फल ज्ञान, निर्वाणलाई साक्षात्कार गर्ने
साक्षात्कार गर्न सक्ने गरी आफ्नो जीवनमा उतारेर आफ्नो मनुष्य जीवनको अधिकभन्दा अधिक लाभ उठाउनुहोस् भन्दै आजको यस धर्मपथका धर्मरस यसरी लिनुहोस्। हामी आँखा कान नाक जिब्रो शरीर मध्ये आँखाको पनि रस आफ्नै हिसाबको हुन्छ, कानको पनि आफ्नै हिसाबको हुन्छ, नाकको रस पनि आफ्नै हिसाबको हुन्छ, शरीरको रस पनि आफ्नै हिसाबमा हुन्छ। भनेपछि विशेष गरेर खाँदाखेरि पनि ट्वाक्क जिब्रो पड्काउन पाइयो भने बल्ल त्यसको एउटा स्वाद टेस्ट आए जस्तै धर्मरस पनि कतिखेर हुन्छ त भन्दाखेरि जब त्यो धर्मलाई तपाईँ हामीहरूले सुनेको बुझेको धर्मलाई हामीले व्यवहारिक जीवनमा उतार्छौँ, पालन गर्छौँ, आचरण गर्छौँ, भाविता गर्छौँ, त्यतिखेर मात्र यो भगवान् शास्त्रले बताउनु भएको धर्मपथका धर्मरसहरू चाहिँ चाख्न सक्छौँ, चाख्न पाउँछौँ। त यो धर्मरसलाई राम्ररी चाख्नुहोस् र आफ्नो जीवनलाई सही मार्गमा सही बाटोमा लगाउनुहोस् भन्दै आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवख्या वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।